के तपाई आफ्नो घरमा सोलर सिस्टम लगाउँदै हुनुहुन्छ? यदि तपाई घरमा सोलर सिस्टम लगाउँदै हुनुहुन्छ भने कि त बिजुली नहुँदा ब्याकअपको लागि लगाउन खोज्दै हुनुहुन्छ या बिजुलीको बिलबाट बच्नको लागि लगाउँदै हुनुहुन्छ? के तपाईलाई थाहा छ नर्मल घरको लागि कतिवटा सोलर प्यानल चाहिएला? ब्याट्री कत्रो राख्नु पर्ला? 100 एएच को ब्याट्री ठीक होला कि 150 एएच को राख्नु पर्ला? नत्र 200 एएच कै पो राख्ने हो कि पल्ला गरे साइलाले चाहिँ दुईवटा ब्याट्री भएको इन्भर्टर राख्ने हो? नमस्कार, यो नेपाल इलेक्ट्रिकल च्यानल। आज सामान्य घरको लागि सोलर प्यानल, इन्भर्टर र ब्याट्रीको नयाँ तरिकाले क्याल्कुलेसन गर्न सिक्नेछौँ र जसको लागि कुनै पनि हिसाब किताब गर्ने पर्दैन। त्यति मात्र कहाँ हो र यदि तपाईँ घरमा सोलर वा इन्भर्टर राख्दै हुनुहुन्छ भने अनुमानित लागत पनि थाहा पाउन सक्नुहुनेछ। र आउनु सुरु गरौँ आजको यो भिडियो। चाहे सोलर राख्नुहोस् या युपिएस इन्भर्टर राख्नुहोस्, बिजुलीको मिटर नै किन राख्न नपरोस्, सबैभन्दा पहिला लोड क्याल्कुलेसन गर्नुपर्ने हुन्छ। म तपाईलाई लोड क्याल्कुलेसन गर्न कापी कलम लिएर बस्न भन्दिन, किनभने तपाईको घरमा पहिला नै लोड क्याल्कुलेसन गरेर विद्युत प्राधिकरणले बिजुलीको मिटर राखिसकेको छ। अब तपाईको काम हो मिटरमा रहेको एमसीबी को रेटिङ हेर्ने र धेरै जसो घरमा 6 एम्पियरको एमसीबी हुन सक्छ भने कसैको घरमा 16 एम्पियरको एमसीबी हुन सक्छ, कसैको घरमा भने 32 एम्पियरको एमसीबी पनि हुन सक्छ। विद्युत प्राधिकरणले यदि मिटरमा 6 एम्पियरको एमसीबी दिएको छ भने त्यो 5 एम्पियर वा 1200 वाटको अनुमति हो। यसैगरी 16 एम्पियरको एमसीबी भए तपाईको घरको लोड 4000 वाट र 32 एम्पियरको एमसीबी भए तपाईको घरको लोड 8000 वाट हुन आउँछ। आउनुहोस् हेरौँ सबैभन्दा पहिला कम बजेटमा राख्न सकिने सोलर सिस्टम वा इन्भर्टरको बारेमा, जुन मिटरमा 6 एम्पियर लोड भएको घरको लागि अति नै उपयोगी हुन्छ। यदि तपाईको घरको मिटरमा 6 एम्पियरको एमसीबी छ भने तपाईले चलाउने भनेको एउटा हाफ एचपी को पानीको मोटर, एउटा टेलिभिजन, एउटा फ्रिज, 8 देखि 10 वटा एलईडी बल्ब, 4 देखि 5 वटा पंखा र राउटर तथा मोबाइलहरू पर्छन्। यतिमै 1200 वाट खपत भइसक्छ। अब कुरा आउँछ सोलर वा इन्भर्टर कस्तो राख्ने भनेर। अब तपाईसँग सोलर वा इन्भर्टर राख्न दुईवटा विकल्प मात्र रहन्छन्। डबल ब्याट्री सिस्टम 24 भोल्टको सिस्टम राख्ने वा 12 भोल्टको सिस्टम राख्ने भनेर। यहाँ तपाईको घरको फुल लोड 1200 वाट रहेको छ। यदि तपाईलाई फुल लोड 1200 वाट नै चलाउनु छ भने 24 भोल्ट सिस्टम नलगाई सुखै छैन भने र पैसा बचाएर सिंगल ब्याट्री वा 12 भोल्टमा जानुहुन्छ भने तपाईले 50% लोड मात्र चलाउन सक्नुहुन्छ। किन 50% मात्र लोड चल्छ त? आउनुहोस् हेरौँ। तपाईले बजारमा 12 भोल्ट सिस्टमको नर्मल इन्भर्टर वा सोलर इन्भर्टर पाउने भनेको 900 VA देखि 1200 VA को हो। यदि तपाईले 1500 VA को पाइहाले पनि त्यो त्यति इफेक्टिभ हुँदैन। अब 1200 VA लाई वाटमा बदल्ने हो भने 1200 इन्टु पीएफ अर्थात् 1200 इन्टु 0.1 गर्दा जम्मा 960 वाट हुन्छ। कम्पनीले जति नै गफ लगाए पनि इन्भर्टरको इफिसियन्सी भनेको 75% भन्दा हुँदैन। अब 960 वाटलाई 75% ठान्ने हो भने 720 वाट हुन आउँछ र हिसाब मात्र 720 वाट आयो। तर कुनै इन्भर्टरमा 600 वाट लोड हुने बित्तिकै चाहिँ गरेर अफ भइहाल्छ। यसबाट के प्रश्न हुन्छ भने यदि सस्तो सिस्टम राख्ने हो भने सिंगल ब्याट्री सिस्टममा 1200 VA इन्भर्टर राख्नुपर्ने हुन्छ, जसले 600 वाट बराबरको लोड चलाउन सकिन्छ र 600 वाटबाट घरका आवश्यक बत्ती र 2 देखि 3 वटा पंखा, एउटा टिभी, एउटा राउटर, मोबाइल चार्जर लगायतका विभिन्न सामग्रीहरू चलाउन सकिन्छ। पानीको पम्प, मिक्सर ग्राइन्डर, फ्रिज आदि बत्ती आउँदा मात्र चलाउनु पर्ने हुन्छ। यदि तपाईसँग बीएलडीसी इन्भर्टर र फ्रिज छ भने टिभीलाई कट अफ गरेर फ्रिज पनि चलाउन सक्नुहुन्छ। अब कुरा आउँछ 1200 VA को लागि ब्याट्री र सोलरको साइज। हामीलाई थाहा छ बजारमा 35 एच देखि 200 एच सम्मका ब्याट्री पाइन्छन्। जति धेरै एच भयो त्यति नै बढी ब्याकअप दिन्छ। नर्मल्ली 1.5 घण्टादेखि 2 घण्टा ब्याकअपको लागि अत्याधिक 150 एच को ब्याट्री राखिन्छ। तपाईले 100 एच को ब्याट्री राखेर पनि चलाउन सक्नुहुन्छ, तर ब्याकअप भने कम हुन सक्छ।
अब कुरा आउँछ 150 एएच ब्याट्री चार्ज गर्न कतिवटा प्यानल वा कति वाटको सोलर प्यानल चाहिन्छ त। हामीले यहाँ 12 भोल्ट सिस्टम लिएका छौं। 12 भोल्ट सिस्टममा बजारमा 3 किसिमका प्यानलहरू पाइन्छन्। एउटा हो 12 भोल्ट 100 वाट र अर्को 12 भोल्ट 160 वाट र अर्को चाहिँ 12 भोल्ट 200 वाट। प्राय 12 भोल्ट सोलरमा 8 एम्पियर लेखे तापनि 5 एम्पियर भन्दा चार्ज गर्न सक्दैन। हिसाबले हामीलाई 300 वाटको सोलर प्यानल चाहिन्छ। तपाईले पर्फेक्ट चार्जिङको लागि 100 वाटका 3 वटा प्यानल राख्न सक्नुहुन्छ अथवा तपाईले 160 वाटका 2 वटा प्यानल पनि राख्न सक्नुहुन्छ। यस किसिमले तपाईले सानो सस्तो सोलर राख्न सक्नुहुन्छ। अब यति सेटअप गर्न कति खर्च आउला त? यति काम सम्पन्न गर्न तपाईलाई 55,000 देखि 65,000 सम्म लाग्न सक्छ। यो मोटामोटी मूल्य मात्र हो। हैन मलाई घरमा भएका सबै लोड फुल लोड चलाउन छ, जस्तै फ्रिज, टिभी, 1 एचपी सम्मको मोटर, पानीको पम्प, बत्ती, 4-5 वटा पंखा आदि आदि चलाउनु पर्छ भन्नुहुन्छ भने तपाईलाई चाहिन्छ 1 किलोवाटको सोलर सिस्टम, जुन 24 भोल्ट सिस्टममा हुन्छ, जसले गर्दा 2 वटा ब्याट्रीको प्रयोग गर्नुपर्ने हुन्छ। तपाईले 150 एएच का 2 वटा ब्याट्री प्रयोग गर्न सक्नुहुन्छ भने 320 वाटका 3 वटा देखि 4 वटा प्यानलको प्रयोग गर्न सक्नुहुन्छ। 1 किलोवाटको सोलरमा 1 किलोवाटकै इन्भर्टर राखेको पाइन्छ, तर 1 किलोवाटको इन्भर्टरले 600 देखि 700 वाट भन्दा दिँदैन। त्यसैले तपाईले 1500 VA वा 2 kVA को इन्भर्टर राख्नुपर्ने हुन्छ। अब यसको लागत यसरी ब्याट्री सहितको सोलर सिस्टमलाई अफ ग्रिड सोलर सिस्टम भनिन्छ। यसलाई स्थापना गर्न तपाईलाई 1 लाख देखि 1,20,000 सम्म लाग्न सक्छ। अब लागौं 16 एम्पियर एमसीबी भएका घरतर्फ। र यदि तपाईको घरमा 16 एम्पियरको एमसीबी लागेको छ भने कि त तपाईको घर ठुलो छ, कि त तपाईको घरमा टिभी, फ्रिज, पंखा, पानीको पम्प, इन्डक्सन चुलो, एसी, कुलर आदि चलाउनुहुन्छ। यसको मतलब तपाईले लगभग 4 किलोवाट लोड चलाउनुहुन्छ। अब कुरा आउँछ कति पावरको सोलर सिस्टम लगाउनु पर्ला त? यदि तपाई सम्पूर्ण बत्तीहरू, इन्भर्टर, एसी, इन्भर्टर, फ्रिज, टिभी आदि चलाउनुहुन्छ भने तपाईले 3 किलोवाटको सोलर सिस्टम लगाउन सक्नुहुन्छ र फुल लोड जस्तै एउटा एसी, टिभी, फ्रिज, इन्डक्सन चुलो, बत्ती, पंखा आदि चलाउन चाहनुहुन्छ भने 5 किलोवाट सोलर सिस्टम लगाउन सक्नुहुन्छ। अब कुरा आउँछ लागतको। यसरी तपाईले ठुलो सिस्टम लगाउँदै हुनुहुन्छ भने तपाईले प्रति किलोवाट 1,20,000 जति खर्च गर्न पर्ने हुन्छ, जुन मोटामोटी मूल्य हो। अब कुरा आउँछ पैसाको बचत। सोलर लगाएपछि पैसा कति बचत हुन्छ त? यदि तपाईले 6 एम्पियरको एमसीबी राख्नु भएको छ र घरको लोड 1 किलोवाट रहेको छ र 1 किलोवाटकै सोलर सिस्टम लगाउनु भएको छ भने झन्डै 90% बिजुलीको बिल कम गर्न सक्नुहुन्छ, जुन लोडमा भर पर्न सक्छ। तपाईलाई आजको भिडियो कस्तो लाग्यो र जाँदै सब्स्क्राइब गर्न नभुल्नुहोला र कमेन्ट गर्न पनि सक्नुहुनेछ।